So hello and namaste and welcome back to my channel. And आज जी एकदम धेरै पछि के vlog गर्दै छु है. अनि vlog गर्नु चाहिँ पुरा मनसुन स्टार्ट भएर देखि है vlog गर्न चाहिँ पुरा झ्याउ लागिरा थियो है. अब पानी पर्छ हैन बाइक हिलो यता उति झ्याउ लाग्ने के निक्लिने झ्याउ लाग्ने. अनि आज पनि vlog चाहिँ खासै त्यस्तो लामो हुँदैन होला है. एकदम छोटो हुन्छ किनभने आज म मेरो टेल टाइडी मात्रै चेन्ज गर्न गइरहेछु है. त्यो चाहिँ भत्केर पुरा लिन्टिङ लिन्टिङ झुमिरहेछ क्या. अनि ट्याब्लेट हालेर राखिरहेको छु मैले है. त्यो चेन्ज गर्छु भनेको नि धेरै भइसकेको थियो क्या. लगभग 3-4 महिना भइसकेको थियो चेन्ज गर्छु भनेर बसेको. घरि के नमिल्ने घरि के नमिल्ने घरि पैसा नहुने होइन. अनि आज चाहिँ बल्ल तल्ल टाइम पाइरहेछु. अनि म चाहिँ अहिले सङ्कल्पकोमा जाँदैछु है. उरो म जान्छु होला. म चाहिँ यहाँ सङ्कल्पकोमा आइपुगेँ है. ठ्याक्क उसले फोन गरे जस्तो छ. हो अँ तल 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 अँ ल ओ ओ उठाउनै नसक्दिरहे क्या. अँ तिनीहरू अस्तिदेखि नै प्लान गरिरहेको थियो होइन जाने भनेर गएछ नि आज. ए केही छैन आजको सर्ट एन्ड स्विट हो. धेरै आजको सर्ट एन्ड स्विट भ्लग हो क्या. त्यस्तो साह्रो त्यो धेरै नै नगर्ने जाने फेर्ने आउने हो. त्यो सेतो खालि स्निकर्स हुन्छ नि सेतो खालि स्निकर्स मतलब किसनको दिदीको पसल किसनको दिदीको पसल लगनखेल ऊ निकेशलाई थाहा छ नि पसल निकेशलाई पसल थाहा छ नि ठ्याक्कै निकेशसँग जाउँ न. निकेशले त्यहीँ किनेको हो क्या रे. अहिले चाहिँ हामी खोल्लै खोल्लाको बाटो जाँदैछौँ है. अब यो हाइवे जानुभन्दा नि अब खोल्लै खोल्ला जाँदा चाहिँ अलिक चाँडो हुन्छ है. हाइवेमा धेरै जाम हुन्छ अनि जाममा बस्दा यस्तो गर्मीमा त मरिन्छ. खाल्टो है बाटो रिम बिगार्छ के उही डट रिम त त्यति साह्रो केही हुँदैन हुन त त्यही पनि माया लाग्छ. पसलहरू बन्द छ क्या. सिट हुन्छ त नि के. कहाँ गएर बनाउने त त्यो हो नि त कुरो. फेरि कहाँ हाल्ने है चिनेको त कोही नै पनि छैन मैले त. यहाँ अगाडि सोधौँ गर्नु त गरिदिन्छ यतै होइन. ल चाहिँ आइपुग्यो है. अब यहाँ सोध्छु भने रहेछ भने एक्सचेन्ज गर्छौँ हामी चेन्ज गर्छौँ टेल टाडी अँ. सो हामी चाहिँ यहाँ सुरुको बाउमा गएको पसलमा चाहिँ अब टेल टाडी थिएन है. अनि थिएन पनि अब नभएको कुरा अब कसरी फेरिदिनु भन्यो होइन. नभएपछि फेर्न पनि मिलेन. अनि अरू पसलमा गएर सोध्यो टेल टाडी चाहिँ थियो तर फेर्न चाहिँ नफेर्ने रे क्या फेरि. अनि यतातिरको टेकुको अब खुल्ला भएको जति सबै पसल चाह्यो होइन फेरिदिन्छ भनेर. अब एउटामा चाहिँ बल्ल तल्ल फेर्थ्यो अरे तर त्यही पनि फेर्ने मान्छे आएको थिएन. अनि के गरौँ भयो हो के गर्ने पछाडि फर्काउनु फेरि अगाडिबाट जम्मा अब भयो बस किन त्यत्रो घुमाउनु फेरि
जाने नि दिदैन नि के गर्नु गाह्रो छ टेल टाइडी अलिकति महँगो भने जस्तो लाग्यो यार अनि अनलाइनमा हेर्दा 1500 जति 1400 जतिमा आउँथ्यो है यहाँ चाहिँ 2500 भन्यो अरे मैले चाहिँ अनि टेल टाइडी र पन्जा ग्लोभ्स किने आफ्नो लागि है आफ्नो ग्लोभ यस्तो छ है तोरी खालको ग्लोभ्स दुई दुईवटा तोरी खालको ग्लोभ्स झुन्याएर हिँडेको छु मैले होइन अनि त्यसपछि हेलमेटको लागि नि भाइजर र एन्टी फग हाल्छु भनेको त्यो अब भाइजरै फिट भएन ठुलो खालको देखा हालिदिन खोजिरहेको थियो मैले चाहिँ भयो होस् भने नहालिकन आएँ अब हेलमेट र हेलमेटको भाइजर र एन्टी फग चाहिँ पछि नै चेन्ज गर्छु अनि अहिले चाहिँ हामी फेरि फर्किँदैछौँ है घरतिरै अब घरकै यसो वर्कसपतिर जाने सोध्ने गरिदिन्छ भने ठिक छ अब गर्दैन भने अब भोलितिर फेरि टेक्नु आउनुपर्छ सो बाइकको टेल टाइडी पनि बल्ल फेरि है सोचेको भन्दा निकै टाइम लाग्यो अनि अघि म जाँदा चाहिँ त्यो भ्लग गरिनँ होइन अब किनभने त्यही एउटै बाटो कति देखाइराख्नु भनेर है अनि त्यसपछि त्यहाँ फेरेको नि गरिनँ क्या एकदम झ्याउ लाग्यो क्या बस्दा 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 मान्छेको होइन अनि अहिले चाहिँ म यहाँ घर आइसकेँ है अब म यहाँ रोकेर देखाउँछु कस्तो भयो भनेर यही हो है टेल टाइडी चाहिँ अनि मैले यो फेरेको अनि यो फेर्दा चाहिँ अलिक बढी नै टाइम लाग्यो क्या किनभने यहाँ ड्रिल गर्नु पऱ्यो होइन अनि यसको यहाँ यो क्ल्याम्पहरू बनाउनु पऱ्यो है देखेको छ कि छैन यो क्ल्याम्प अनि त्यो बनाएर पुरै क्या अनि अर्को भनेको नम्बर प्लेट पनि फेरि बनाउनु पऱ्यो है किनकि त्यो पुरानो स्टिल प्लेटवाला चाहिँ यहाँ पहिलेदेखि यहाँ ड्रिल हुँदो रहेछ नि त पाल अनि यो पाल त यहाँ चाहिएको अनि त्यो नभएर यो पछि फाइबरको बनाउनलाई अनि त्यसपछि अर्को भनेको चाहिँ मैले यहाँ सिटको यो मेरो जुन सामानहरू बान्न एउटा थियो होइन स्टिलको फलामको हो त्यो निकालिदिएको त्यही भएर अलिकति पातलो देखिरहेछ है जस राम्रो देखिरहेछ पर हेर्दाखेरि साइड यताउतिबाट अब पछि फेरि यो सिट चेन्ज गर्नुपर्ने छ सिट पनि यस्तो भइसक्यो है सो त्यही हो अब यही मात्रै फेर्न गएको थिएँ है टाइम चाहिँ एकदमै लाग्यो 11 बजीदेखि आएको झन्डै 4-5 बजिसकेको थियो सो आजलाई यति नै होप यु गाइज लाइक द भिडियो है यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब टिल देन बाई पिस